ल ठीक छ, मैले यसो हेर्नुस् त, अलि अस्तिको कुरालाई फेरि रिभिजन गरिदिन्छु, फेरि एकचोटि सुनिदिनुस्। कन्ट्रोल चार्टको कुरो गर्दैछौँ हामी। कन्ट्रोल चार्टलाई हामीले दुई प्रकारले बाँड्दछौँ। हामीले अस्ति भनेकै पनि कुरो थोरै रिभिजन, आज हामीले क्लासलाई अगाडि बढाउनुभन्दा पहिले अलिकति यो चार्टको फर्मेटलाई सम्झेर बल्ल अगाडि बढ्ने प्रयास गरौँ न। कन्ट्रोल चार्ट दुई प्रकारको हुँदो रहेछ। एउटा हुन्छ कन्ट्रोल चार्ट फर भेरिएबल, अर्को हुन्छ कन्ट्रोल चार्ट फर एट्रिब्युट। अब कन्ट्रोल चार्ट फर भेरिएबल र कन्ट्रोल चार्ट फर एट्रिब्युटको कुरा गर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भन्ने जान्नको लागि कन्ट्रोल चार्ट बनाइदियो रहेछ। अनि प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भन्दै गर्दा नि हामीले ओभरअलमा उत्पादन गरेका समग्र प्रोडक्सन गरिएका क्वान्टिटीहरूलाई आधार बनाएर हामीले प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भनेर हेर्न खोज्छौँ भने त्यो कन्ट्रोल चार्ट फर भेरिएबल भयो। अनि उत्पादित वस्तुहरूको समूहबाट हरेक लट साइजमा केही न केही डिफेक्टिभ मात्रा त उत्पादन हुँदो होला नि त, हैन र? जस्तै मान्नुहोस् एउटा स्याम्पल लटमा तपाईँले 1000 वटा वस्तु उत्पादन गर्नुभएको छ, स्याम्पल साइज 1000 रह्यो। त्यो 1000 वटा मध्ये 2टा हो कि 3टा हो कि 4 वटा हो कि 5 वटा अथवा त्योभन्दा बढी डिफेक्टिभको मात्रा त उत्पादन भएको होला नि त। फेरि अर्को लटमा फेरि 1000 वटा वस्तु उत्पादन गर्नुभयो, फेरि त्यहाँ पनि 2, 4, 5 वटा डिफेक्टिभको संख्या होला। अनि हरेक उत्पादन गर्दा त केही न केही डिफेक्टिभहरू त उत्पादन होला नि त। भनेपछि त्यो डिफेक्टिभहरूलाई मात्रै लिएर हामी प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भनेर हेरेर खोज्दछौँ भने त्यसलाई कन्ट्रोल चार्ट फर एट्रिब्युट भनिन्छ। अनि समग्रमा उत्पादित वस्तुहरूको क्वान्टिटीलाई लिएर आधार बनाएर हामीले प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ अथवा छैन हेर्न खोज्दछौँ भने त्यसलाई कन्ट्रोल चार्ट फर भेरिएबल भन्छ। अनि कन्ट्रोल चार्ट फर भेरिएबल रेन्ज चार्ट र मिन चार्ट अर्थात् मिन चार्ट र रेन्ज चार्ट भनिन्छ भने एट्रिब्युटमा कि बी चार्ट कि एनपी चार्ट कि सी चार्ट भनिन्छ। पी चार्ट र एनपी चार्ट भनेको एउटै कुरो भयो, सी चार्ट भनेको अलिकति फरक जात भयो। जुन कुरो पी र एनपी पढिसकेपछि यसको बारेमा चर्चा गरिहालिन्छ। पछिल्लो क्लासमा हामीले मिन चार्ट र रेन्ज चार्ट पढ्यौँ, भेरिएबलको बारेमा कुरो गऱ्यौँ, प्रश्नहरू पनि तपाईँहरूले सोल्युसन गर्नुभयो, केही अलिकति प्रोडक्टिभ क्वेसन्सहरू पनि आएको थियो। आज हामीले यो क्लास सुरु गर्नुभन्दा पहिले 10-15 मिनट हामीले त्यसको बारेमा चर्चा गर्दै आज हामी एट्रिब्युटमा जान खोज्दैछौँ। त्यसो भए अब एट्रिब्युटमा जानुभन्दा पहिले मैले यो चार्ट अस्तिकै कुरालाई दोहोऱ्याइदिए मात्रै हो। आज म फेरि विषयवस्तुमा छिर्न खोजेँ। कन्ट्रोल चार्ट फर एट्रिब्युट भित्रको पी चार्ट र एनपी चार्ट कता छ म खोज्दैछु। अनि बल्ल त्यहाँ गएँ। ल ओके, आइसकेको रहेछ नि। ख्याल गर्नु होला यहाँनिर, मैले अलि ठुलो पनि बनाएँ यहाँनिर, यसो ख्याल गरौँ। चाहिने थ्योरिजहरूलाई पहिला हामीले यहाँ पढौँ, त्यसपछि यसका कुराहरूलाई जोड दिनु होला। हेर्नुहोस् त के भनेको छ भने both P chart and NP chart are used for knowing that whether the production process is under control or not with respect to defective items भनेको छ। समग्रमा उत्पादित गरेको वस्तुहरूलाई आधार बनाउँदैन हामीले उत्पादन गरिएका ती लट्सहरू मध्येबाट डिफेक्टिभहरू कतिवटा निकालिएको छ भन्ने कुरालाई आधार बनाएर पी चार्ट र एनपी चार्ट बनाउँछौँ। भनेपछि पी चार्ट र एनपी चार्ट दुईटै एउटै कुरोसँग सम्बन्धित भयो भनेर बुझौँला। पी चार्ट र एनपी चार्ट इनफ्याक्ट भन्ने भने एउटै नै कुरो हो, मात्र पी फर प्रोपोर्सनको अगाडिपट्टि एन हाल्यो भने त्यो एनपी भएको। र जब एन हाल्छौँ, एन भनेको त नम्बर भयो, अनि नम्बर भन्ने बित्तिकै त नम्बर अफ डिफेक्टिभसँग रिलेटेड हुन गयो। यति कुरो हाम्रो दिमागमा भइसक्नुपर्छ जहिले पनि। अनि निलो अक्षरले यहाँ के हाइलाइट गर्न खोजेको छ हेर्नुहोस् त के भनेको छ, द रिजल्ट डज नट भ्यारी बाई अप्लाइङ पी चार्ट एन्ड एनपी चार्ट भन्छ। कुरो बुझ्यो नि होइन? भनेपछि हामीले पी चार्ट बनाऊ अथवा एनपी चार्ट बनाऊ, यसले नतिजालाई केही पनि तरिकाले फरक देखाउँदैन। 100% जहिले पनि एउटै मात्रै हुन्छ, रत्तिभरि पनि चेन्ज आउँदैन। तपाईँले पी चार्ट बनाइसकेपछि यसको अर्थ एनपी चार्ट नबनाए पनि भयो, एनपी चार्ट बनाएपछि पी चार्ट नबनाए पनि भयो। तर यही कुरो जब हामीले उता फर भेरिएबलको लागि कुरो गर्दा रेन्ज चार्ट र मिन चार्ट भनेको फरक चार्ट थिए। तपाईँको रेन्ज चार्टले प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ भन्दै गर्दा मिन चार्टले कन्ट्रोलमा छैन भन्न पनि सक्थ्यो, अथवा मिन चार्टले कन्ट्रोलमा छ भन्ने कुरो गर्दै गर्दा रेन्ज चार्टले कन्ट्रोलमा छैन भन्न पनि सक्थ्यो प्रोडक्सन प्रोसेसलाई। तर पी र एनपी चार्ट भनेको वास्तवमा एउटै कुरो, लेखिने अनुहार मात्रै फरक हो। पीले एउटा कुरो बोल्यो, एनपीले अर्को कुरो बोल्यो, तर दुईटैले सङ्केत गर्ने एउटै मात्रै कुरो हो। जस्तै एउटाले अङ्गुर भन्दै गर्दा अर्कोले ग्रेप भन्छ। अङ्गुर र ग्रेप भन्दाखेरि त्यो दुईटा फरक भाषा बोलिएकै मात्रै हुन्, तर दुईटै भाषाले सङ्केत गरेको एउटै कुरो हो। जुन लहरामा फल्ने एउटा फल, जुप्पामा भएर बस्ने फल, दुईटैले एउटै कुरालाई सङ्केत गरेको छ। बोल्दा बोलिने भाषा मात्रै फरक परे, कसैले अङ्गुर भने कसैले ग्रेप भने। अझै संस्कृत विद्यालय बनाउनुहुन्छ भने द्राक्षा फलम भन्छ। आखिरमा कुरो त्यही त हुँदैन र? भनेपछि भन्ने कुरो चाहिँ फरक, तर लास्टमा आउने नतिजा एउटै।
के अन्तर्गत भन्दा पी र एनपी चार्ट अन्तर्गत। यति कुरो सम्झिँदै फेरि हामीले यसमा भएको कुरालाई चर्चा गरौँ। त्यसो भए दुईटै कुरो एउटै हो भने किन एउटै मात्रै नपढौँ त भन्दा यसका पनि के लिमिटेसन छ। कुनै बेलामा पी चार्ट नै बनाउनु हामीलाई बाध्यता रहन्छ, कुनै बेलामा एनपी चार्ट नै बनाउनु हामीलाई बाध्यता रहन्छ। यो कुरालाई पनि सम्बोधन गर्दै अगाडि बढौँ। के लेखिन्छ तलपट्टि हेर्नुहोस् त कालो अक्षरमा, इफ स्याम्पल नम्बर्स आर रिलेटिभली स्मल एन्ड द फ्र्याक्सन भनेको पर्सेन्टेज भन्दो रहेछौँ हामीले, एन्ड द फ्र्याक्सन अफ डिफेक्टिभ्स इज गिभन इन द क्वेसन देन वी सुड प्रिफर पी चार्ट। सुन्नुहोस् है कस्तो मिठो कुरो लेखेको रहेछ भने यदि तपाईँलाई स्याम्पल नम्बर्सहरू के हामीले गन्दाखेरि जुन गन्छौँ नि 1 2 3 4 5 जुन गन्छौँ, त्यो गनिने कुराहरूलाई हामीले गनेपछि त्यो अलिकति सानो रहेछ रिलेटिभली, भनेपछि 8 वटा 10 वटा बढी मतलब 12 वटा 13 वटा 15 वटा भनौँ न, त्यति वटासम्म छ भने त्यो भनेको सर्लका पेजमा अटाउन सकिने कुरा भए, एउटा लाइनमा एउटा रोमा अटाउन सकिने कुरा भए, त्यसलाई हामीले एउटा स्मल स्याम्पल नम्बर्सहरू भन्छौँ। अनि अलरेडी पर्सेन्टेजमा पनि डाटा क्यालकुलेसन गरेरै दिएको छ भने थप हामीले वर्किङ्सहरू गर्नु परेन। त्यस्तो अवस्थामा पी चार्ट बनाउँदा पनि हामीलाई सजिलै रहन्छ। अब त्यो नभएर अदरवाइज भनिदिएको छ भने यस बाहेकको जुनसुकै अवस्था, अदरवाइज एनपी चार्ट सुड बी कन्स्ट्रक्टेड फर कन्भिनियन्स। जहिले पनि हामीले के गर्छौँ त भन्दा एनपी चार्टलाई अलिक सुविधायुक्त चार्ट भनेर हामीले बुझ्दछौँ। यो कुरालाई एकदम ख्याल गर्नु होला। पी चार्ट र एनपी चार्टले दिने नतिजा जहिले पनि एउटै, हर हमेसा एउटै। सजिलो कुन हुन्छ भन्दा मैले त भन्छु एनपी हुन्छ। किन एनपी चार्ट सजिलो भन्ने कुरो गर्दा नि पी चार्ट बनाउने हो भने डाटालाई पर्सेन्टेजमा आफूले क्यालकुलेसन गरेको हुनु पर्यो, कुरो भन्नु हो त। अनि एनपी चार्टमा तपाईँको नम्बर मात्रै भइदियो हुन्छ। अनि नम्बर त प्रश्नले जहिले पनि दिने नै भयो नि, किनकि नम्बर अफ डिफेक्टिभ नदिएसम्म त प्रश्न त आउँदैन। तर त्यही नम्बर अफ डिफेक्टिभलाई फेरि पर्सेन्टेजमा रिक्यालकुलेट गरेर बल्ल हामीले नयाँ काम थाल्नुपर्ने भएकोले नि पी चार्टको तुलनामा एनपी चार्टको तुलनामा पी चार्टमा एउटा काम बढी हुन्छ, एक स्टेप काम बढ्छ। केमा भन्दा पी चार्टमा, के को तुलनामा भन्दा एनपी चार्टको तुलनामा। तसर्थ प्रश्नले ठाडै मुखै फोडेर पी चार्ट बना नभन्दासम्म आखिरमा नतिजा एउटै आउने भएकोले हामीले एनपी चार्ट बनाउन मन पराउँछौँ। आज तपाईँहरूलाई दुईटैले एउटै कुरो भन्छ कि भन्दैन भन्ने सङ्केत गर्नको लागि पनि मैले दुईटै चार्ट बनाएर यहाँहरूलाई देखाउने वाला नै छु। काटिनु पर्दैन, सजिलो च्याप्टर वास्तवमा हेर्दा हेर्दै बुझिने खालको च्याप्टर छ। मिन चार्ट र रेन्ज चार्टको तुलनामा यो अझै सजिलो छ ल। अनि के भन्दो रहेछ भन्दा पी चार्ट इज कन्स्ट्रक्टेड बाई युजिङ फ्र्याक्सन अफ डिफेक्टिभ्स एन्ड एनपी चार्ट इज कन्स्ट्रक्टेड बाई युजिङ द नम्बर अफ डिफेक्टिभ्स। क्लियर छ कुरो। पी चार्ट कसरी कन्स्ट्रक्सन गरिदो रहेछ भन्दा फ्र्याक्सन अफ डिफेक्टिभ, फ्र्याक्सन भनेको पर्सेन्टेज, पी फर पर्सेन्टेज, फ्र्याक्सन अर्थात् पर्सेन्टेज अफ डिफेक्टिभलाई आधार बनाइयो भने त्यहाँबाट पी चार्ट बन्दो रहेछ। अनि एन भनेको नम्बर भयो भने नम्बर अफ डिफेक्टिभलाई आधार बनायो भने एनपी चार्ट बन्दो रहेछ। त्यसपछि नम्बर अफ डिफेक्टिभ त क्वेसनले जसरी पनि दिने नै भयो। अब फेरि मनमा प्रश्न आउँदो हो, सर डिफेक्टिभ नै दिएन भने के गर्ने? डिफेक्टिभ नै दिएन भने त्यो प्रश्न प्रोडक्सन क्वान्टिटी दिएको हुन्छ। प्रोडक्सन क्वान्टिटी दियो भने कि त मिन चार्ट भयो कि त हाम्रो मिन चार्ट के त रेन्ज चार्ट भयो। डिफेक्टिभ भएपछि त बल्ल पी र एनपीको कुरा आएको होइन र। त्यसर्थ नम्बर त दिनै पर्यो डिफेक्टिभ भनेर, अन्त डिफेक्टिभ भन्दै गर्दा हामीलाई एनपी चार्ट बनाउन सजिलो हुन्छ। त्यसै के रहेछ पी चार्टमा, के रहेछ एनपी चार्टमा भन्ने कुरो म अर्को स्लाइडमा यहाँ फर्मुला लेखेको छु। त्यही त हो नि तीनवटा कन्ट्रोल लिमिट्सहरू, दुईवटा कोलममा मैले क्रिएट गरेको छु। एउटा कोलममा पी चार्ट, अर्को कोलममा एनपी चार्ट। पी चार्टलाई पहिला बुझिहालौँ, त्यसपछि एनपी चार्ट फेरि गरौँ। पी चार्टमा सिएल भनेको कन्ट्रोल लाइन अथवा सेन्ट्रल लाइन अथवा कन्ट्रोल लिमिट। सिएलको फर्मुला के भन्छ भन्दा पी ह्याट, पीको माथिबाट यसरी ट्रायङ्गल बनाइदिएको छ, पी ह्याट भन्छौँ। कतै कतै यसलाई कुनै कुनै सरले अथवा कुनै कुनै विद्यार्थीले ह्याटको तुलनामा क्याप भन्न मन पराउनुहुन्छ, त्यो पनि ठिक हो। पी ह्याट भनौँ अथवा पी क्याप भनौँ, कुरो एउटै हो। त्यस पछाडि हामीले एलसिएलको कुरो गर्छौँ। एलसिएलमा के गर्छौँ त भन्दा पी क्याप माइनस 3 इन्टु रुट अन्डरभित्र पी क्याप क्यू क्याप अपन एन हुन्छ। अनि यही फर्मुलामा प्लस गरिदियो भने युसिएल आयो। एलसिएल भनेको लोअर कन्ट्रोल लिमिट, युसिएल भनेको अप्पर कन्ट्रोल लिमिट, जुन यसको फुल फर्म हामीले पछिल्ला क्लासेसहरूमा चर्चा गरिसकेको छौँ हैन त। ल यो भयो कन्ट्रोल लिमिट्स फर पी चार्टमा चाहिने तीनवटा कन्ट्रोल लिमिट्सहरू। अब पी चार्टलाई हामीले एनपी चार्टमा ढाल्दा हेर्नुहोस् त, पी को अगाडिपट्टि एन हालेपछि एनपी हुँदो रहेछ नि त। त्यसपछि थपक्क मेरो जुन माउस घुमिरहेको छ नि, थपक्क यही फर्मुलालाई जस्ताको त्यस्तै लेख्ने, तर जहाँ जहाँ एन छ सरी जहाँ जहाँ पी छ पी को अघिल्तिर एन हालिदिने के। त पी को अगाडि एन हाल्यो भने एन पी भएन र भनेको त भयो।
त्यसैले हेर्नुस् त पहिले CL मा P hat थियो भने यतापटि CL मा के हुन्छ NP hat UCL मा P hat बाट सुरु भएको थियो भने NP hat बाट -3 यहाँ पनि छ यहाँ पनि -3 रुट अन्डर भित्र P hat Q hat का मुनितिर n थियो भने अब P को सामनेमा n हाल्ने भनेको छ भने त तलपट्टि बसेको यो P तलपट्टि बसेको यो n लाई हामीले P को अगाडिपट्टि हाल्दिन्छौँ के भने चाहिँ के भयो त भन्दा NP hat -3 इन्टु रुट अन्डर भित्र NP hat Q hat हो यही फर्मुलालाई प्लस गरिदियो भने UCL भनेर आउँछ त भनेपछि आखिरमा P चार्ट र NP चार्टमा फर्मुलामा जाति विधि भिन्नता हुँदो रहेछ अनुहार हेर्दा फरक देखियो तर कुरो के छ भने आखिरमा कुरो हुँदैछ त जहाँ जहाँ P छ त्यहाँ अगाडिपट्टि n हाल्दिनुस् फर्मुला आफ्नै हातमा आइगयो यसमा के पनि अप्ठ्यारो मान्ने कुरो रहेन सजिलो छ बेइज्जतीपूर्ण च्याप्टर हो यो त यसो हेर्दा हेर्दै बुझ्ने खालको च्याप्टर छ यस्तो च्याप्टरलाई त तस्बिर हेरेर मात्रै पनि बुझ्न सकिन्छ होला भर्खर विद्यार्थी के जोइन हुँदैछ यस्ता अपराधी विद्यार्थीहरूलाई त मैले के भन्नु अब क्लासको टाइमिङको मतलब छैन बेइज्जतीहरु दुट ल अब वेयरतिर जाउँ हामी वेयरमा जाँदाखेरि यो P hat भनेको के हो हैन Q hat भनेको के हो भन्ने कुरोतिर जाउँ ल सबभन्दा पहिले हेर्नुस् त के लेखा छ P hat भनेको एस्टिमेटेड प्रोपोर्सन अफ द डिफेक्टिभ्स डिफेक्टिभ त नम्बर दिएको हुन्छ यसलाई हामीले एस्टिमेट गर्नु भनेको P hat भन्नु हो के ह्याट जहाँ हुन्छ त्यसलाई एस्टिमेट गर्नु भनेको वी हैव टु क्याल्कुलेट हामीले कहिले पनि गिभन दिदैन हामीले एस्टिमेट गर्नु भनेको फर्मुला त्यहाँ केही न केही छ त फर्मुला छ के भन्दा समेसन d डिवाइडेड m इन्टु m त समेसन d भनेको सम अफ डिफेक्ट्स भयो m भनेको नम्बर अफ स्याम्पल्स भयो जुन गनेर थाहा पाइन्छ गनेर थाहा पाउने m भनेको मंकीको m है त m र n उस्तै सुनिन्छ त्यही भएर मैले मंकी m भने अनि साइज अफ द स्याम्पललाई हामीले n भन्छौं साइज अफ द स्याम्पल भनेको हाम्रो n फर नोज भन्छ नि नोजको n लाई स्याम्पल साइज भन्ने मंकीको m लाई नम्बर अफ स्याम्पल्स भन्ने अथवा अब्जर्भेसन भन्ने अनि Q hat भनेको 1 - P hat गरेर आइहाल्छ त समेसन d अपन m इन्टु n गरिन्छ त्यहाँ लेखा छ m भनेको गनेर थाहा पाउने नन बाइ काउन्टिङ भनेको छ n भनेको मस्ट बी गिवन क्वेशनले दिएकै हुनुपर्छ क्वेशनले n दिएन भने के गर्ने सर भन्ने कुरा गर्दा धैर्य गर्ने त्यो कुरो मैले भन्न बाँकी छ यति कुरो गरौँ र अलिकति आफूले सजिलो भइदियोस् भनेर जेनेरली m को भ्यालु n भन्दा सानो हुँदो रहेछ के जस्तै तपाईलाई दुईटा नम्बर दियो एउटा दियो 10 एउटा दियो 100 10 र 100 मा ल मलाई भन्नुस् त कुन चाहिँ m हो कुन चाहिँ 100 हो यसरी कुन चाहिँ m हो कुन चाहिँ n 10 चाहिँ m भयो मंकीको m अनि 100 भनेको n भयो के त दुईटा अंक हेर्दा जो सानो हुन्छ नि त्यो भनेको हाम्रो अब्जर्भेसन होला किनकि 1000 वटा 100 वटा अब्जर्भेसन त तपाईलाई दिने सम्भावना नै रहेन नि त हैन र यति कुरालाई हामीले सामान्य रूपमा गेस पनि गर्न सक्छौं है तसर्थ अब यो कुरालाई हामीले हिसाबमा गरे हेर्दाखेरि त अझै बढी कति जाति विधि बुझ्छौं नि तसर्थ यति भन्दै गर्दा मैले त बवाल बुझे भन्ने कुरो त कोही पनि विद्यार्थीले आकलन गर्दैनन् र त्यो बुझ्यो होला भनेर मैले पनि अन्दाज गर्दिन तसर्थ हामी हिसाबतिर लाग्न खोज्छौं हिसाबमा जानुभन्दा पहिले यसरी फेरि फर्मुलालाई सम्झौं CL भनेको P hat हुन्छ अर्कोतिर NP hat हुन्छ LCL भनेको P hat -3 रुट अन्डर भित्र P hat Q hat अपन n त्यही LCL मा NP हुन्छ भने त्यही इन्टु n गरिन्छ पुरो यो यति मात्रै P मा n ले भाग गर्ने NP मा n ले मल्टिप्लाई गर्ने भने जहाँ P छ त्यसको अघिल्तिर n हाल्दै NP चार्ट भइगयो अरु के सोच्दैन सोच पुरो सिद्धि भयो होला अब यति गरेपछि म एउटा एक्जाम्पलमा लादैछु एक्जाम्पलमा लानु भन्दा पहिले चस्मा बनाइएको छ आहा झिल्के चस्मा भनेर पुण्य गौतम पनि आजभोलि लाइभमा आउन थाल्नु भएको छ आहा झिल्के चस्मा लगाइदियो भन्दै भनेपछि कुरो के छ भने नोट्समा हामीले एउटा दुईटा नोट आउँदैछ नोट नम्बर 1 लाई पहिला सम्बोधन गरौँ नोट नम्बर 2 अलिकति पछाडी आउँछ इफ लोअर कन्ट्रोल लिमिट इज नेगेटिभ कहिलेकाहीँ क्याल्कुलेसन गर्दा लोअर कन्ट्रोल लिमिट नेगेटिभ आउन सक्छ जस्तै हेर्नुस् न लोअर कन्ट्रोल लिमिटमा P hat लाई -3 ले इनका भ्यालुलाई मल्टिप्लाई गर्दा यहाँ देखेको भ्यालु भन्दा नि यो राइट ह्यान्ड साइडको भ्यालु चाहिँ अलि ठुलो भइदिन सक्छ क्या त यो ठुलो भइदियो भने हुन्छ के त भन्दाखेरि हामीलाई यसको एन्सर माइनसमा पनि आउन सक्छ रहेछ प्रोपोर्सनको चार्ट बनाउँदा तसर्थ यदि माइनसमा आइहाल्यो भने के गर्ने भन्दा यहाँ लेखेको छ त्यो कुरो इफ लोअर कन्ट्रोल लिमिट LCL इज नेगेटिभ देन दैट शुड बी टेकन एट 0 भने यदि माइनसमा आइहाल्यो भने त्यसलाई माइनसै छोड्ने होइन त्यसलाई 0 मा लाने because कारण पनि यहाँ छ because negative proportion or negative number is unacceptable त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौ किनकि त्यो व्यवहारिकतामा त्यसले कहिले मिनिङ नै दिदैन जस्तै मैले उदाहरण दिन्छु नि आखिरमा हामीले यहाँ
पी चार्ट र एनपीको चार्टको बारेमा कुरा गर्दा पी चार्ट भनेको प्रोपोर्सन अफ डिफेक्टिभ देखाउनको लागि आउने चार्ट भयो, एनपी चार्ट भनेको नम्बर अफ डिफेक्टिभले आउने चार्ट भयो। अब मलाई विचार गर्नुहोस् है त, मान्नुहोस् न तपाईँको एन्सर माइनसमा आयो भन्नुपर्छ कि त भने तपाईँले त्यसको पर्सेन्टेजलाई माइनसमा देखाउन खोज्नु भएको डिफेक्टिभको, कि त भने डिफेक्टिभको सङ्ख्यालाई माइनस गर्न खोज्नु भएको, जुन कुरो त कहिले पनि मिनिङ ओर्थफुल आउँदैन नि त। जस्तै मैले उदाहरण दिन्छु, मलाई भन्नुहोस् है त, यहाँ हरेक लटमा वस्तु डिफेक्टिभ आएको छ भन्ने कुरो एउटा प्रोडक्सन एन्ड अपरेसन्स म्यानेजरले भन्दै गर्दा अपरेसन्स म्यानेजरले भन्नु होला कि -4% मेरो त डिफेक्टिभ आयो भनेको छ भने त्यो -4% भनेको कहिले हुन्छ त? त्यो त अनएक्सेप्टेबल हो नि त, मिनिङै डिफाइन हुँदैन नि, हुँदैन। त्यसैले माइनसमा पर्सेन्टेज देखाउने कुरै आएन। त्यसै गरी माइनस पर्सेन्टेज देखाउन पाएन भन्दाखेरि उहाँले फेरि यसो भनिदिनु होला अरे कतिवटा वस्तु डिफेक्टिभ आयो भन्ने कुरा त मैले त -2 वटा डिफेक्टिभ आएको छ, 100 वटा वस्तु उत्पादन गरेको थिएँ, 100 वटा वस्तु उत्पादन गर्दै गर्दाखेरि मेरो त 2 वटा वस्तु माइनसमा डिफेक्टिभ आयो भन्ने कुरा हुन्छ, अथवा -2 वटा डिफेक्टिभ आयो, त्यसले पनि मिनिङ देला त? नदेला, दिँदैन। त्यसैले सङ्ख्या भनौँ अथवा पर्सेन्टेज भनौँ कहिले पनि माइनस हुँदैन क्या। तसर्थ लोअर कन्ट्रोल लिमिट क्यालकुलेसन गर्दै जाने क्रममा यदि एन्सर माइनसमा आइ पनि हालेको छ भने त्यसलाई 0 मा आफैले कन्भर्जन गरेर देखाउने, किनकि त्यो एक्सेप्ट हुँदैन। नोट नम्बर 1 ले भने कुरा यो, नोट नम्बर 2 मा भनिने कुरा चाहिँ मैले अलिकति पछि भन्छु, अहिले भन्दिनँ, त्यसैले मैले यसलाई चेन्ज गरिहालेँ है त। क्लास वर्क 3 तपाईँहरूको आँखै अगाडि छ, यसो पढ्दिनुहोस्। तपाईँहरूलाई मैले मात्र 30 सेकेन्ड दिएँ यो क्वेसन्समा लेखेको इन्फर्मेसन पढ्नको लागि मात्रै, बुझ्न नखोज्ने खुई पढ्ने। पढ्यो होइन, पढापढै गर्छौ त तिमीहरू, के भएको पढ भन्छु पढापढै गर्छ, सक्यो भन न। सक्यो सर, सक्यो। स्याबास, त्यही त पढ भनेछु अघिदेखि पढापढै सुनौ त। कुरो के छ भने नि यो प्रश्न त पढ्यो, नबुझ्नु पढ्नु मात्रै भन्दै गर्दा मलाई दुईटा क्वेसनको एन्सर मैले भन्नुभन्दा पहिले भन्नु मन लाग्यो। डिफेक्टिभको कुरा गर्दा यसमा हामीले मलाई भनौँ है त, यो प्रश्न यसो विचार गर्दा मैले यसबाट मिन चार्ट बनाउने होला कि रेन्ज चार्ट बनाउने होला? कुनै होइन, मिन चार्ट पनि होइन, रेन्ज चार्ट पनि होइन। हजुर। ल किन होइन? रेडमी बसन्त तिम्रो डिफेक्टिभ थर परिवर्तन गरेछ, डिफेक्टिभले आफ्नो थर परिवर्तन गरेर रेडमी लेख्या हो? होइन, त्यो नाम चेन्ज गर्न बिर्सेछु सर। ए ल ठिक छ, म त किन होला भाइले धर्म परिवर्तन गरेकी क्या भनेपछि यो मिन चार्ट पनि होइन रे, रेन्ज चार्ट पनि होइन रे भन्ने कुरा आएछ क्या। कसरी थाहा पायो बाबु यो मिन चार्ट र रेन्ज चार्ट होइन? यहाँ भिजुअल डिफेक्ट्स भने हुन्छ। स्याबास, किनकि यसले कुरो डिफेक्टिभको गरिदियो नि त। डिफेक्टिभको कुरो गर्ने बित्तिकै, डिफेक्टको कुरो गर्ने बित्तिकै त्यो प्रश्न त कि पी चार्टतिर गयो कि एनपी चार्टतिर गयो, पनि एट्रिब्युटमा गयो भन्नु खोजेको। तर यहीँ तपाईँलाई प्रोडक्सनको क्वान्टिटी दिएको भए हामीले मिन निकालेर रेन्ज निकालेर काम गर्नु पर्छ। यति कुरो दिमागमा गाँठो पार्नु पर्यो है। हिसाब गर्नु ठुलो कुरो भएन क्या, तर हिसाब गर्नुभन्दा पहिले जुन हाम्रो इन्फर्मेसन दिमागमा जो आइस ब्रेकिङ भन्छौँ नि, क्र्याकिङ गर्ने भन्छौँ नि, ब्रेन स्ट्रोमिङ गर्ने भन्छौँ नि, त्यो कुरो चाहिँ करेक्ट खेल्नु पर्यो क्या दिमागभित्र। दिमागभित्र चाहिने इन्फर्मेसन करेक्ट खेलिसकेपछि क्यालकुलेसन जब त हेर्नुहोस् जसरी पनि मिल्छ क्या। तपाईँले त फर्मुला बिर्सी पनि हाले पनि केही आत्तिनु पर्दैन इक्जाममा, किन एकचोटि टोइलेट गयो भने फर्मुला होरहोरी आउँछ। तर ब्रेन स्ट्रोमिङ गर्ने त कुरो पहिले दिमागमा हलभित्र आफूलाई आउनु पर्यो नि त, त्यति कुरो चाहिँ ख्याल गरेर। त यो प्रश्न न मिनको लागि हो न रेन्जको लागि हो, यो हो के को लागि त भन्दा डिफेक्टिभ भनेको छ भने यहाँबाट पी चार्ट बनाउने कि एनपी चार्ट बनाउने, यसो के बनाउँ हामी? ल चाहे पी बनाउला चाहे एनपी बनाउला, त पछि कुरो मैले क्वेसनको रिक्वायरमेन्ट पढ्न अहिले पढेको छैन। अब माथिको डेटा तपाईँहरूले पढ्दा यसमा दुईटा कुरो छ, एउटा यम हो एउटा यम हो। यम र यनको कुरो गर्दा म जसलाई सोध्छु उसले मात्रै भन्नु। मैले फेरि अवसर सुरुमा मैले कृष्ण सुनार भाइलाई दिएँ। कृष्ण बाबु तिम्रो माइक एकछिन अनम्युट गरेर राजा। हजुर सर, हजुर। त बाबु यसमा तिमीले भनिदेऊ त यम भनेको कति? यम भनेको मङ्कीको यम, किनकि यम र एन उस्तै उस्तै सुनिने भएकोले मैले मङ्की र नोज पनि भनिदिएँ। मङ्कीको यमको भ्यालु कति र नोजको एनको भ्यालु कति? वास्तवमा एम फर मङ्की र एन फर नोज भनेकोले मैले भने। फेरि अब यम भनेको मङ्की पो पढाउन थाल्नु होइन नि, यम भनेको नम्बर अफ अब्जर्भेसन र एन भनेको नम्बर अफ स्याम्पल साइज। ल भन त बाबु यम कति र एन कति? यम भनेको 10, एन भनेको 100। स्याबास, किनकि यो कुरो त हामीले अघि नै पनि भनिदिएको थियौँ,
जुन कुरो गनेर थाहा पाइन्छ, गनेर नन बाई काउन्टिङ। यदि भन्दै गर्दा एकजना बहिनीको आवाज मैले सर भनेर सुनेको थिएँ, नानी के भन्दैछौ? कसले हो सर भनेको थियो? ए होइन सर, मेरो आवाज होला। ए ल ठिक छ, मैले चाहिँ सर भनेर सुने। अब हुनसक्छ उनले आफ्नो घरमा आफूसँग नजिक कोही टाँसिन आएको थियो होला, उता सर होइन भनेर सर, गर्दा मलाई चाहिँ मलाई सर भनेको लाग्यो। अब हेरौँ त के छ भन्दा, अब कुरो के छ भने स्याम्पललाई गनौँ न। 1 2 3 4 5 6 7 8 9 10 गन्दाखेरि त हामीले 10 वटा पायौँ नि। जुन कुरो गनेर थाहा पाइन्छ त्यो अब्जर्भेसन भयो क्या। अनि त्यो अब्जर्भेसन भनेको 10 जुन दिएको छ यो भनेको नम्बर अफ अब्जर्भेसन भयो, अर्थात् हामीले यम भन्छौँ यसलाई। अनि हरेक 10 अब्जर्भेसनमा 100 वटा स्याम्पल खेलाएको छ भन्ने खोजेको। जस्तै पहिलो स्याम्पलमा पहिलो अब्जर्भेसनमा 100 वटा वस्तुको उत्पादन गरेको थियो। त्यो 100 वटा वस्तुको उत्पादन गर्दै गर्दाखेरि डिफेक्टिभ 2 वटा आयो रे। फेरि सेकेन्ड अब्जर्भेसनमा पनि उत्पादन त 100 वटाकै हो, अब्जर्भेसनमा त्यो 100 वटा मध्येको 4 वटा डिफेक्टिभ उत्पादन गर्यो रे। फेरि थर्ड स्याम्पलमा फेरि 100 वटा उत्पादन गरेको, यसमध्येको एउटा डिफेक्टिभ आयो रे। फेरि फोर्थमा पनि त्यही 100 वटा वस्तु उत्पादन गरेको, त्यसमध्येको 3 वटा डिफेक्टिभ आयो रे। यसै गरी 9th नम्बरमा 100 वटा वस्तु उत्पादन गरेको थियो, 100 वटा मध्ये एउटा पनि डिफेक्टिभ आएन रे। 10th अब्जर्भेसनमा गएर अर्थात् 10th लटमा गएर फेरि पनि 100 वटा वस्तु उत्पादन गरेको थियो, त्यसमध्येको 2टा अब्जर्भेसन डिफेक्टिभ आयो रे। भनेपछि हामीले प्रोडक्सनको क्वान्टिटीहरू कति कतिवटा लिएको थियो त द्याट इज कल्ड साइज अफ द स्याम्पल। अब्जर्भेसन भनेको त्यो भित्रको आउने कुराहरू हो। त यदि भइसके पछाडि हामीले गर्यौँ के त भन्दाखेरि, अब हामीले यही डिफेक्टिभ भएको कारणले गर्दा यहाँबाट कि त पी चार्ट बनाइन्छ कि त एनपी चार्ट बनाइन्छ। यदि प्रश्नले हामीलाई मुखै फोडेर यति बेला आउँछन् कोही बेजेतीहरू भर्खर छिरियो एरियाको सिग्देल भन्ने नानी यति छ, यो कसरी पास गर्छ त्यसले? क्लास त सबै छुटाउँछ। अब भिडियो पठाइदिनु भनिहाल्छन्, के गर्नु? पठाउनु त मन लाग्छ, तर त म पनि फर्म त न्यु खोज्ने छु त, अहिले हाल्दिनु। अब कुरो के छ भने यहाँ चाहिँ हामीले अब पी चार्ट र एनपी चार्ट के हो भनेर यसको प्रश्नको रिक्वायरमेन्टतिर जाउँ हैन सर। यहाँ अरू त मैले पढिनँ, तर पढ्दिनु कति समय लाग्ने हो र। ल, द फलोइङ डाटा रिफर टु द भिजुअल डिफेक्ट्स found in the inspection of the first 10 samples of size 100. Use the data to obtain the upper and lower control limits for defectives in sample of 100. Represent the first 10 samples. Result in the chart you prepare to show the central line and the control limits. Central भनेपछि हामीलाई त यसले यो चार्ट बना, पी को चार्ट बना, एनपी चार्ट बना त खोलाएन। आफ्नो सुविधाले जे बनाए पनि हुन्छ। त्यसले मैले यहाँबाट पी चार्ट बनाएको सजिलो होला कि एनपी चार्ट बनाएको सजिलो होला? लु भन्दिउ त। एनपी चार्ट होला सर। कति सजिलो? एनपी चार्ट धेरै सजिलो नि। त्यसले हामी एनपी चार्ट बनाउन लाग्दैछ। तर म पहिलो प्रश्न भएकोले पी चार्ट नै बनाइदिन्छु। अब म लागे अर्को सोलुसनतिर जाँदाखेरि यहाँ जे छ गिवन मैले यहाँ लेख्न खोजेँ। गिवन ध्यान नम्बर अफ स्याम्पल्स भनेको यम भनेको 10 भयो, चर्चा गरिसक्यौँ हामीले, अघि नै देखाइराख्नु पर्ने प्रश्न। साइज अफ स्याम्पल एन भनेको 100, यो मस्ट बी गिवन दिएको छ। टोटल डिफेक्टिभ्स भनेको समेसन डी भनेको 2 + 4 + 0 + 2 म देखाइदिहाल्छु। 2 + 0 + डट गर्दै 0 + 2 यसलाई बुझ्नुभयो हैन? यसलाई जोडेर अनि जोड्न त आइहाल्थ्यो होला, जोड्दाखेरि 20 आइसकेको छ। अनि पी ह्याट भनेको एस्टिमेटेड प्रोपोर्सन अफ द डिफेक्टिभ फर्मुला के त भन्दा समेसन डी अपन यम इन्टु एन। समेसन डी माथि जोडेर हामीले 20 निकाल्यौँ, यम को भ्यालु 10 थियो, एन को भ्यालु 100 थियो। 20 का मुनि 10 इन्टु तलैपट्टि इन्टु 100 गर्दा 0.02 आयो। यसरी पी ह्याट आइसकेपछि लगत्तै क्यू ह्याट निकालिहाल्छौँ। 1 - पी ह्याट गर्दा 0.98 आयो। त भनेपछि हामीले पी ह्याट र क्यू ह्याट भनेको चाहे पी चार्ट बनाउनुस् चाहे एनपी चार्ट बनाउनुस्, यो दुईटा कुरो त जसरी पनि चाहिने नै कुरो, त्यसैले यो निकालियो। अब यति भइसकेपछि हामी गर्छौँ के त भन्दा एकचोटि एनपी चार्ट बनाउँछौँ पहिला, अनि बल्ल पी चार्ट गर्छौँ। त हामीले गर्यौँ के त भन्दा कन्ट्रोल लिमिट्स फर एनपी चार्ट भनेर यहाँ राख्ने प्रयास गर्यौँ। सीएल को फर्मुला अघि नै भर्खर त्यत्रो मरुन्जेल बुझाएको, सीएल भनेको के त भन्दा एनपी ह्याट। एनपी ह्याट भनेको त एन भनेको हामीसँग 100 भइहाल्यो, अनि भर्खर पी ह्याट हेर्नुहोस् त कति निकालेको 0.02। त्यसले एनपी ह्याट भनेको 100 × 0.02 गर्दाखेरि 2 आयो। अनि एलसीएल को कुरो गर्दा एनपी ह्याट - 3 एनपी ह्याट इन्टु क्यू ह्याट रुट अन्डर भित्र राखेको नि त। एनपी ह्याट को डल्लै भ्यालु यहाँ डल्लै भ्यालु कति आएको छ भन्दा 2 आएको छ हैन त। एनपी ह्याट भनेको तपाईलाई फेरि 100 × 0.02 लेख्नु पर्यो नि त, किनकि सीएल भित्र एनपी ह्याट को 2 निकालिसकेको छ भने
ठाडै NP hat को ठाउँमा मैले 2 लेखेँ, -3 थियो -3 लेखेँ, रुट अन्डरभित्र n इन्टु P hat इन्टु Q hat, त n भनेको 100 इन्टु 0.02 इन्टु 0.98 गरेर हामीले निकाल्यौँ -2.20 आएछ। क्याल्कुलेसन गर्दा माइनस आयो। क्याल्कुलेसन गर्दा माइनस आएपछि के गर्ने भन्दा हामीले क्याल्कुलेसनमा आएको नम्बरलाई डिफेक्टिभको संख्यालाई माइनसमा इन्टरप्रिटेसन गर्न मिल्दैन। तसर्थ माइनस आइसकेपछि 0 लाउने भन्ने कुरा हामीले अघि नै चर्चा गरिसकेका थियौँ। तदनुसारले हामीले अहिले यहाँ 0 प्रस्तुत गर्यौँ। कुरो बुझ्यो? अरु केही पनि लेख्नु पर्दैन, माइनस देख्ने बित्तिकै थपक्कै 0 देखाइदिनु, त्यहाँबाट कुरो जे हुनुपर्ने हो त्यहाँ भइहाल्छ। अब UCL मा गएर यही कुरोलाई गर्ने के त प्लस देखाइदिने, NP hat +3 रुट अन्डरभित्र NP hat Q hat भने त्यही NP hat को भ्यालु 2 आइसकेको छ। त्यही माथिको क्याल्कुलेसनमा थपक्कै +3 गर्दै गएको, क्याल्कुलेसन गर्दा एन्सर आयो 6.2। भनेपछि हामीले गर्यौं के भन्दा CL को एन्सर पायौं, LCL को एन्सर पायौं र UCL को एन्सर पायौं। अब हामीले यसलाई चार्ट बनाउने, चार्ट बनाउने बित्तिकै ग्राफ बनाउने, एउटा y एक्सिस एउटा x एक्सिस। y एक्सिसमा हामीले जहिले पनि के राख्छौं त, के को बारेमा अध्ययन गर्न खोजेको त्यसलाई हामीले y एक्सिसमा राख्ने, x एक्सिसमा के राख्ने भन्दा अब्जर्भेसन्सहरु। अब अब्जर्भेसन हामीले गन्दाखेरि त 10 थियो नि त 10 वटा नम्बरलाई हामीले x एक्सिसमा राख्ने भयो। अनि भर्टिकल एक्सिस जुन ठाडो छ त्यहाँ हामीले के राख्छौं भन्दा हामीले ठाडो भर्टिकल एक्सिसमा फ्र्याक्सन अफ डिफेक्टिभ लेख्ने होला कि नम्बर अफ डिफेक्टिभ लेख्ने होला, अहिलेको लागि भनिदिनुस् त। खोइ आवाज आएन, नआएको कि नबोलेको? फ्र्याक्सन अफ डिफेक्टिभ लेख्ने होला कि नम्बर अफ डिफेक्टिभ लेख्ने होला? नम्बर अफ डिफेक्टिभ। हो, नम्बर अफ डिफेक्टिभ लेख्नुपर्छ, किनभने NP चार्ट भनेको त नम्बर निकाल्नको लागि हो नि त माइ डियर। त्यसैले नम्बर अफ डिफेक्टिभ भनेर लेखिन्छ। कुरो बुझ्यो हैन? त्यही कुरा हामीले अब देखाउँदैछौँ। अब नम्बर अफ डिफेक्टिभमा डाटा प्लटिङ पनि गर्नुपर्छ नि त। डाटा प्लटिङ पनि गर्नुपर्ने भएकोले मैले यहाँ के गर्दै आछु भन्दा एउटा क्वेशन यसो यहाँ देखाउन खोजेको छु। हेर्नुस् त, यही डाटालाई हामीले तल प्रयोग गर्छौँ। यहाँ तल एउटा फिगर आउँदैछ, ड्यान ट्याडान भनेर। आइज बाबु, फिगर आइज यसोको नाममा आइज आयो होला। अब हेर्नुस्, मैले सरलक बनाएर यहाँ देखाइदिएको छु, किन गाह्रो च्याप्टर होइन, एउटा एनिमेसन राखिने मैले, तर पिक्चर हेर्ने बित्तिकै बुझ्न सकिने भएकोले म यहाँ राखिदिरहेको छु। हाम्रो x एक्सिसमा स्याम्पल नम्बर्स लेख्यो, 1 2 3 4 5 10 सम्म गएँ मैले, पढ्न नआएर 5 पछि 10 भने हैन, यसरी हो भनेर बुझ्नु होला। अनि y एक्सिसमा नम्बर अफ डिफेक्टिभ्स सबभन्दा लोअर भ्यालु हामीसँग आफैमा 0 थियो, त्यसैले 0 भइहाल्यो। अप्पर भ्यालु 6.2 भनेपछि 7 सम्म पुग्नु पर्यो, त्यसैले यहाँ 7 सम्म पुगेको छ। अनि 0 देखि 7 सम्म पुग्दाखेरि ग्याप 1 कै राख्दा ठिक होला, नभए एकैचोटि 0 5 10 गर्दाखेरि 2 लाइनमा सकिने खालको त हिसाब के राख्नु, तसर्थ 1 कै ग्यापमा राखिदियो। होइन म त 2 को ग्याप राख्छु भन्न नि पाइन्छ यहाँनिर। यति गरिसके पछाडि हामीले अब के मेजरमेन्ट गर्छौं, LCL भनेको 0 थियो, तसर्थ यो x एक्सिस आफैमा LCL भयो। अनि CL को भ्यालु अघि नै 2 आएको थियो, अनि यो 2 को साम्नेमा सर्लक्क एउटा लाइन तान्ने यसरी, यहाँ 2 तानियो। अनि UCL को भ्यालु 6.2 आएको थियो, तसर्थ 6 भन्दा हल्का माथि गएर एउटा लाइन तान्यो, यसलाई हामीले UCL भन्यौं। अब यो LCL र UCL को बिचमा हामीसँग भएको नम्बर अफ डिफेक्टिभलाई प्लट गर्ने क्या, यो नम्बर अफ डिफेक्टिभलाई प्लट गर्ने। त्यसै पहिलो अब्जर्भेसनमा हामीसँग कति चाहिँ 2 छ। हेर्नुस् त, अब्जर्भेसन 1 को साम्नेमा टक्रक्क 2 को साम्नेमा देखिदैछ। पुरो बुझिया छ कि बुझिया छैन? बुझिदै छ सर। स्याबास। अनि अब्जर्भेसन 2 भएको बेलामा डिफेक्टिभको संख्या कति छ? बोला 4 छ सर। त्यसै अब्जर्भेसन 2 भएको बेला टक्रक्कै गरेर 4 गरेर यो 4 को साम्नेमा ट्याक्क पारे यहाँ एउटा थोप ल्याउने। अनि फेरि अब्जर्भेसन 3 मा गएर डिफेक्टिभको संख्या एउटा मात्रै छ, त्यसैले 3 मा गएर 1 को साम्नेमा गएर एउटा थोप ल्याउने। त्यसैगरी 4 मा गएर 3 छ, त्यसपछि 4 को अब्जर्भेसन 4 मा गएर 3 को साम्नेबाट एउटा स्केल राख्ने, यहाँ एउटा थोप ल्याउने। तदनुसारले अब 9 र 10 को मात्रै, जो 9 मा गएर डिफेक्टिभ एउटा पनि छैन, अर्थात् 0 छ। अनि 9th अब्जर्भेसनमा गएर थपक्क यही LCL कै ठाउँमा अर्थात् यही x एक्सिसमा गएर थोप ल्याएको। 10th नम्बर अब्जर्भेसनमा गएर 2 वटा मात्रै डिफेक्टिभ छ भने चाहिँ यो 2 कै लाइनमा गएर टक्रक्कै 10th मा गएर थोप ल्याइएको छ। यसरी थोप्लो 10 वटा प्लट गरिसकेपछि हरेक थोप्लोलाई 1 पछिको 2 2 पछि 3 गर्दै यसरी जोड्ने। यसरी हल्का मुटुको धड्कन जस्तै बाङगुटिङको भएर देखिन्छ। अब यही मुटुको धड्कन बनाएको चित्र जुन डटेड गरेको थोप्लाहरू छन्, यी थोप्लाहरू हेर्नु LCL भन्दा तल छ कि छैन अनि UCL भन्दा माथि छ कि छैन।
अनि कुनै पनि थोप्लोहरू लोअर भन्दा तल परेन, अप्पर भन्दा माथि पनि गएन, अनि लोअर र अप्परको बिचमै लाइज गर्यो भन्नुको अर्थ भने यो प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ भन्ने कुरो सङ्केत भयो। त्यही लेखेको छ डिसिजन। हेर्नुहोस् त, सिन्स अल नम्बर अफ डिफेक्टिभ्स, नम्बर अफ डिफेक्टिभ किन लेखेँ किनकि यो त एनपी चार्टले नम्बरको मेन्सनिङ गर्छ नि त, तसर्थ यहाँ के लेखियो सिन्स अल नम्बर अफ डिफेक्टिभ्स लाइज बिट्विन एलसिएल एन्ड युसिएल द प्रोडक्सन प्रोसेस इज इन कन्ट्रोल अथवा इज अन्डर कन्ट्रोल लेखे पनि हुन्छ। त यो भनेको हामीले के गर्छौँ त भन्दा कन्ट्रोलमा छ भन्ने कुरो सङ्केत पायो, टक्रक्क डिसिसन लेख्दा लेख्दै डिसिसन लेखेर सकियो पनि। अर्को काम गर्दा गर्दै हाम्रो शोभा सुनुवारले ह्यान्ड रेज गर्नुभएको छ। शोभा के भन्न खोजेको हो र? होइन सर, मिस्टेकली हो सर। ल ठिक छ, कहिलेकाहीँ मिस्टेक हुँदा पनि फरक पर्दैन भनेपछि हिसाब मिस्टेक नहोस्, अहिले मिस्टेक होस् कि फरक पर्दैन। ल अब यसै गरी मैले एनपी चार्ट बनाइसकेपछि जुन प्रश्नमा एनपी चार्ट बनाइन्छ त्यसपछि के त्यही प्रश्नमा पी चार्ट बनाइराख्नु जरुरी छैन। तर पनि विद्यार्थीलाई कोही कोही बेलामा पी चार्ट बनानै भनिसकेपछि बनाउनु त पर्ला। तसर्थ म गर्दैछु के भन्दा यही प्रश्नलाई नै पी चार्टमा पनि कस्तो हुँदो रहेछ देखाउन खोज्दैछु। तसर्थ अब हाम्रो प्रयास के भने युजिङ पी चार्ट भनेर भयो। युजिङ पी चार्ट, पी चार्ट भन्ने बित्तिकै के को लागि भन्ने कुरो बुझौँ है त। पी चार्ट भन्ने बित्तिकै पी फर पर्सेन्टेज, के अरे पी फर पर्सेन्टेज। पी फर पर्सेन्टेज भन्दा एकजना विद्यार्थीले पी फर प्रजित सर भनेर पनि कमेन्ट गरेको रहेछ मेरो भिडियोमा। भनेपछि त्यो कुरा हुन्छ किनकि उनीहरूलाई मैले डी फर डम्मी, डी फर डिस्टर्बेन्स, डी फर डिजेनेसी भनेर सिकाउँदाखेरि उसले चाहिँ कमेन्ट गरेर पी फर प्रजित सर भनेर लेखिदिएको रहेछ। त्यसै गरी अहिले हामीले के बुझ्छ त पी फर के त भन्दा पर्सेन्टेज। त पी फर पर्सेन्टेज भन्नुको अर्थ हामीलाई डिफेक्टिभको नम्बर होइन, डिफेक्टिभको पर्सेन्टेज चाहिन्छ। र त्यही डिफेक्टिभको पर्सेन्टेजलाई हामीले फ्र्याक्सन अफ डिफेक्टिभ भन्ने गर्दछौँ। तसर्थ जब तपाईँलाई पी चार्ट चाहिन्छ नि त्यो बेलामा यो डिफेक्टिभको नम्बरहरूले काम गर्दैन। यो 2 को कति पर्सेन्ट हो, यो 4 भनेको कति पर्सेन्ट हो, यो 1 भनेको कति पर्सेन्ट हो, तल्लो लाइनमा एउटा पर्सेन्टेज क्यालकुलेसन गर्दै देखाउनु पर्छ। कुन बेलामा रे तपाईँले पी चार्ट बनाउँदाखेरि। एनपी चार्ट त्यही भएर सजिलो मानिन्छ किनकि नम्बर त जसै गरी पनि दिनु पर्ने नै भयो, तर पर्सेन्टेज कहिलेकाहीँ नदिन सक्छ भने नदिएको अवस्थामा पहिला पर्सेन्टेज आफूले झिक्ने, देन आफ्टर हामी अगाडि बढ्ने। तसर्थ एनपी चार्टको तुलनामा पी चार्ट एक स्टेप काम बढी लाग्ने समय त्यहाँ देखिन्छ भन्न खोजेको। ल यही कुरो अब मैले यहाँ चर्चा गरेँ। युजिङ पी चार्ट भनेको छ। पी चार्ट बनाउनु भन्दा पहिले अलिकति वर्किङ नोट्स हामीले गर्नै पर्ने भयो। जुन वर्किङ नोट गर्नको लागि एउटा ल्याङ्ग्वेज चाहिनु पर्ने हो, तसर्थ यो ल्याङ्ग्वेज लेखेको छ। हेर्नुहोस् त के भनेको छ, इन अर्डर टु कन्स्ट्रक्ट पी चार्ट वी निड टु अब्टेन फ्र्याक्सन अफ डिफेक्टिभ्स एज क्यालकुलेटेड बिलो। भनेपछि हामीले क्यालकुलेसन एउटा थाहा भयो क्या हामीले। त फ्र्याक्सन अफ डिफेक्टिभ भनेको निकाल्नु पर्यो। यो स्याम्पल 1 देखि लिएर 10 सम्म प्रश्नले दिएको डिफेक्टिभहरू 2, 4, 1, 3, 5 यसरी जुन दिएको छ यो डिफेक्टिभ पनि दिएको, हामीले निकालेको फ्र्याक्सन। फ्र्याक्सनलाई तपाईँहरूले प्रोबेबिलिटी अर्थात् पी अर्थात् प्रोपोर्सन लेख्न मिल्छ। त फ्र्याक्सनको फर्मुला के भन्दा डी अपन एन। त डी भनेको यो माथिल्लो लाइनमा दिएको डिफेक्टिभहरू, एन भनेको के त भन्दा एन भनेको स्याम्पल साइज, र अघि नै एन भनेको 100 हामीले गिभन सारिसकेका थियौँ होइन र। त्यसैले डी लाई 100 ले भाग गर्दै गर्दा हरेक माथिको यो डीहरूलाई 100 ले भाग गर्ने। त्यसपछि 2 लाई 100 ले भाग गर्ने कति भयो 0.02, 4 लाई 100 ले भाग गर्ने कति भयो 0.01, 04, 1 लाई 100 ले भाग गर्ने कति भयो 0.01। यसै गरी गर्दै गर्दै लास्टमा 2 लाई 0 ले भाग गरेर 100 ले भाग गर्दा कति भयो 0.02। त हामीलाई कति सजिलो भयो, किन सजिलो भयो भन्दा किनकि यो प्रश्नले n को भ्यालु 100 दिएको छ। 100 यो 100 नभएर तपाईको 93 अथवा 80 अथवा 50 नै मात्रै पनि भइदिएको भए अलिकति क्यालकुलेसन गर्नको लागि क्यालकुलेटर थिच्नु पर्थ्यो कि भन्ने कुरा आउँछ कि। त मैले अलिकति बुझाउन सजिलो होस् भनेर n को भ्यालु 100 वालै खोजेर यहाँ एक्जाम्पल राखेको, कम्ता बाटो सुमा पनि। त्यसै गरी हामीले n को भ्यालु 100 लाई राख्दाखेरि बुझ्न सजिलो हुन्छ, इन्टरप्रिटेसनको पार्टमा थोरै छिटो जान सकिन्छ भनेर मैले यो प्रश्नलाई यहाँ सेट गरेँ। एक्जाममा आएको प्रश्न पनि हो। एक्जाममा सर यो त प्रश्न आएको छैन, उता बिबिएतिर आउँथ्यो, तपाईहरुलाई आउँदैन यो। तर आउन सक्छ, फेरि मैले आउँदैन भनिदिए पनि तपाईहरुलाई फेरि पढ्नै मन लाग्दैन। हुन चाहिँ अहिलेसम्म पी चार्ट र एनपी चार्ट सोधेको छैन। एक्जामको कुरा गर्नुहुन्छ भने मिन चार्ट र रेन्ज चार्ट मात्रै सोधेको छ, पी चार्ट एनपी चार्ट सोधेको छैन। यसको त हाम्रो सिलेबस त छ। त अहिलेसम्म नसोधेर के त तपाईहरुकै बाटो पुरेको कि जे पनि हुन सक्छ नि त। तसर्थ बी रेडी है त। अब कन्ट्रोल चार्ट बनाउँदा हामीले फर्मुला के भन्दा पी ह्याट भनेको नि त, सीएल भनेको पी ह्याट। अब पी ह्याट त अघि निकालिसकेका थियौँ 0.02, त्यही लेखिदिने खपक्कै।
अनि एलसीएल भनेको पी हैट माइनस 3 इन्टु पी हैट क्यू हैट मुनतिर तलपट्टि एन क्याल्कुलेसन गर्दै यो क्याल्कुलेसन गर्दाखेरि अघि न 2.2 आएको थियो भने अहिले माइनस 0.022 आउँछ। अब यही माइनस 0.022 लाई इन्टु 100 गर्नुस् त, अघि यस्तै 2.2 आइको नि त। किन त्यस्तो भएको सर बाबा भन्दा पी को अगाडितिर यन हाल्यो भने एनपी आउँदैन त, त्यसैलाई इन्टु अगाडिपट्टि यन भनेको इन्टु 100 गर्नुस् न, अघिको 2.2 आइहाल्छ नि त। अघिको भन्दा यहाँ सिएल भनेको त माइनस आएको थियो नि त, माइनस 2.22 अनि त्यसलाई 0 मानेको थियो नि। अनि हेर्नुहोस् न, पहिले 6.2 आएको छ भने उतापट्टि गएर 0.062 आउनुपर्छ। हेरि हाल्नुहोस् न, 0.062 आइसकेको छ भने सिम्पल छ कि, किनकि त्यही पी को अगाडिपट्टि यन हालेको त हो नि, अरू के नै हो र, गाह्रो कुरै होइन क्या, कुरो बुझ्नुभयो ल। अब त्यसो भए हामीले गर्छौँ के त भन्दा नि हामीले मात्रै फर्मुला हाल्ने, क्याल्कुलेसन गर्दै गर्दा यसको पनि लोअर भ्यालु माइनसमा आउँछ भने यसलाई 0 भनेर प्लस बनाइदिने, अनि त्यही कुरो गर्दाखेरि अघि नै 6.2 आएको जस्तै अहिले 0.062 आयो। यो एनको भ्यालु 100 भएकोले पनि हामीलाई तुलना गर्न सजिलो भयो। खङ्गा बाटो छु म हैन। यति भइसके पछाडि यिनै भ्यालुजलाई राखेर हामीले अब के गर्छौँ त भन्दा एनपी चार्ट जस्तै पी चार्ट बनाउँछौँ। र एनपी चार्टको चित्र जे बनेको थियो नि हाम्रो पहिले यो चित्र, थपक्क यही चित्र सारिन्छ। फरक यति मात्रै के भने तलपट्टि स्याम्पल नम्बर जे छ त्यही लेख्ने भयो। यहाँ वाइ एक्सिसमा नम्बर अफ डिफेक्टिभ लेखा जस्तै हामीले अब त्यहाँ के गरेर के लेख्नुपर्छ होला भन्नुहोस् त, प्रोपोर्सनहरु होला सर। प्रोपोर्सन अफ डिफेक्टिभ लेखे पनि भयो अथवा फ्र्याक्सन अफ डिफेक्टिभ लेखे पनि फ्र्याक्सन अफ डिफेक्टिभ प्रोपोर्सन लेख्दा पनि गल्ती होइन। अनि प्रोपोर्सनको कुरा गर्दा हाम्रो प्रोपोर्सनको भ्यालु कति छ, 0.02 अरे 0 अरे 0.062 अरे। यो अघि नै नम्बर भएकोले हामीले नम्बरलाई 1 2 3 4 लेख्यौँ। अब पर्सेन्टेज भनेको त फ्र्याक्सन भनेको त के गर्नु पर्ला, 0.01 0.02 मा जानु पर्ला नि त, किनकि हाम्रो म्याक्सिमम भ्यालु 0.062 हो भने हामीले 0.07 सम्म जाने हो। थपक्क यही कुरो। त्यसो यही कुरोलाई अब म जाँदैछु ध्यान ध्यान। अब मैले यहाँ ल्याइसकेँ अनि चाहिएको फ्र्याक्सन्सहरू मैले यहाँ लेखिराखेको छु, यो काम लाग्नेवाला छ भनेर त्यसैले मैले यहाँ राखेँ। अब यहाँ के लेखेको छ, फ्र्याक्सन अफ डिफेक्टिभ 0.01 0.02 गर्दै गर्दै 0.07 सम्म गयो। थपक्कै सिएल एलसिएलको भ्यालु 0.0 भइहाल्यो, सेम आयो हैन त। अनि सिएलको भ्यालु 0.02 हो, अघि नै 2 लेखा जस्तै 0.02 मै गएर चित्र बनेको छ। अनि एलसिएलको भ्यालु 0.062 आयो सिएलको भ्यालु, त्यसैले 6 भन्दा अलिकति माथि गएर लेखियो। अनि चित्र भनेको के गरेको त भन्दा अघिकै भ्यालु कपी एन्ड पेस्ट गरेको। हेर्नुहोस् त, अघिको चित्र सम्झिनु भएको छ, ठ्याक्कै यही हो कि होइन? हो सर। हो। फरक यति मात्रै के भने यहाँ गएको फ्र्याक्सन लेखेको क्या। अनि फ्र्याक्सन लेखेर एडिसन पनि के हो त अघिकै आयो, तर अघि नै हामीले के लेखेको थियो, सिन्स अल नम्बर अफ डिफेक्टिभ्स भनेको थियो भने यहाँ के लेख्नु पर्यो, अल फ्र्याक्सन्स। अल फ्र्याक्सन। अब फ्र्याक्सन नलेखेर प्रोपोर्सन अफ डिफेक्टिभ भन्दै पनि हुन्छ क्या। अघि नै एकजना बहिनीले भने जस्तै फ्र्याक्सनै लेख्नुपर्छ भन्ने छैन, प्रोपोर्सन अफ डिफेक्टिभ लेख्दा पनि फरक परेन, तसर्थ दुईटैले एउटै नतिजा दिन्छ भन्ने कुरा हामीले यहाँबाट पायौँ। यति भइसके पछाडि अब हामी के गर्छौँ त के भन्दा डिसिसन लेखिहाल्यो। डिसिसन लेखेपछि थ्याङ्क यू भन्नुभन्दा पहिले एउटा म नोट खेल्न सर मलाई यो अन्डर कन्ट्रोल छ कि छैन भन्ने चाहिँ एकचोटि अलि भन्दैन नानी। तिमीले जुन यो कन्ट्रोल चार्ट बनाउँछौ नि, कन्ट्रोल चार्ट बनाउँदा कुनै पनि चार्ट बनाऊ न, मिन चार्ट बनाऊ, रेन्ज चार्ट बनाऊ, पी चार्ट बनाऊ, एनपी चार्ट बनाऊ, फरक परेन। हामीले कन्ट्रोल चार्ट बनाउँदा एउटा युसिएल सेट गरेको हुन्छौँ, एउटा एलसिएल सेट गरेको हुन्छौँ। भनेपछि नामले क्लियर छ, अप्पर कन्ट्रोल लिमिट र लोअर कन्ट्रोल लिमिट सीमा निर्धारण गरेको हुन्छ कि त्यो सीमा भन्दा बाहिर गयो भने के गर्यो त, त्यो कन्ट्रोलमा छैन भने बुझ्नु नि त, हैन र? तसर्थ युसिएल भन्दा यी थोप्लोहरू माथि प्लट भयो भने अनि एलसिएल भन्दा यी थोप्लोहरू तल प्लट भयो भने त्यो कन्ट्रोलमा छैन भनेर बुझ्ने हो नि त। बुझ्यो कुरो? बुझ्यो सर। भनेपछि ठ्याक्कै सीमामा छोको छ भने त्यसलाई चाहिँ कन्ट्रोलमा भइगयो नि त, छोको जाने कन्ट्रोलमा भइगयो नि त। जस्तै मान अब भोलि पर्सिका दिनमा अब तिम्रो छोराछोरी भइसकेपछि तिमी छोराछोरीलाई के भन्छ भने अब ऊ त्यो गेटभन्दा बाहिर नजाए भनेर भनेपछि गेटसम्म त उसले गेट खोलिराख्न त पाइयो नि त। गेटभन्दा बाहिर गएन पो त्यो छोरो बाहिर गयो भन्ने कुरा होला, कन्ट्रोलबाट बाहिर गयो भन्ने होला, कुरो त गेटसम्म जान पाइयो कि। त्यसैले 0 सम्म आएको छ भने त्यो त बाहिर गएको होइन नि त, त्यस कारणले गर्दा कन्ट्रोलमा छ भन्ने पाइयो। सर हजुर, त्यो क्वेसनमा के एनपी र अनि पी वाला चाहिँ कुन निकाल्ने भनेर कसरी चिन्ने भन्दै हुनुहुन्थ्यो नि, अहिले बुझेन कि त्यो भन्नु नै पर्दैन। मैले यहाँ सबै लेखिदिएको छु, हेर त के भनिदिएको छु। P chart is considered by using fraction of defective, NP chart is considered by using the number of defective. ल ठीक छ, यो कुरो हामीले पछि यो Q&A राउन्ड चल्छ नि पछाडि, त्यहाँ पनि चर्चा गरौँला, किनकि अघि नै भर्खर भनेको कुरो अब यो बाइ द वे रेकर्ड पनि भइरहेको छ, भोलि पर्सि तपाईहरुले हेरि पनि हाल्नुहुन्छ।
एउटै कुरालाई मैले रेकर्डिङमा 2 चोटि दोहोऱ्याए भने त्यो पछि भोलि पर्सि तपाईहरु पो मेरो विद्यार्थी सहनुहुन्छ, तर पछि अरु भ्युअरलाई त गाह्रो हुन्छ नि त। यो Q&A राउन्ड जुन चल्छ नि, मैले भिडियो स्टप गरिसकेपछि तपाईहरुको प्रश्नहरुलाई त्यहाँ पनि चर्चा गरौँ। ल नोट्सहरु दुईटा थियो अघि नै, दुईटा नोट्सहरु मध्येको हामीले नोट नम्बर 1 त पढिहाल्यौं। यदि लोअर कन्ट्रोल लिमिट माइनसमा आएको छ भने त्यसलाई चाहिँ हामीले 0 राख्नुपर्छ भनेर पढ्यौं एउटा। अब नोट नम्बर 2 लाई अघि नै स्किप गरेर म गएको थिएँ। अब नोट नम्बर 2 मा स्किप गर्दाखेरि मैले अलिकति पहिला भूमिका बाँधौ अनि बल्ल नोट नम्बर 2 लेख्छु। अब तपाईलाई नि प्रश्नले डिफेक्टिभको संख्या दियो। डिफेक्टिभको संख्या दिने बित्तिकै त्यो त मिन चार्ट र रेन्ज चार्ट त होइन भन्ने कुरो बुझिगयो। मिन चार्ट र रेन्ज चार्ट होइन भने तपाईलाई डिफेक्टिभ भन्ने बित्तिकै कि पी चार्ट बनाउनु पर्यो कि त भने एनपी चार्ट बनाउनु पर्यो। पी चार्ट बनाउनको लागि क्वेशनले फ्र्याक्सन दिनु पर्यो, एनपी चार्ट बनाउनको लागि प्रश्नले नम्बर अफ डिफेक्टिभ दिनु पर्यो। यही नै भर्खर प्रश्नमा बहिनीले सोध्नु पनि भएको थियो, मैले फेरि पनि भनिदिहालेँ। अब फ्र्याक्सन अफ डिफेक्टिभको लागि पनि अथवा पी चार्टको लागि पनि र एनपी चार्टको लागि दुवैको लागि हामीलाई चाहिने कुरो त के हो? पी ह्याट हो नि त। सम्झिनुस् है मैले भनेको हो अथवा होइन मात्रै भन्नुस्। घरको छेउछाउमा हल्ला छैन भने माइक खोल्नुस्। हामीले चाहे पी चार्ट बनाऊ अथवा एनपी चार्ट बनाऊ, दुईवटैको लागि चाहिने मेन इन्ग्रेडिएन्ट, मेन फोकल पोइन्ट भनेको त पी ह्याटै होइन र? हो सर। हजुर सर। अनि पी ह्याटको फर्मुला सम्झना छ कि छैन? पी ह्याटको फर्मुला के हो? समेसन डी डिवाइडेड बाइ समेसन डी डिवाइडेड बाइ m इन्टु n। स्याबास। समेसन डी डिवाइडेड बाइ m इन्टु n। अब समेसन डी त दिने भइ नै हाल्यो, किनकि डिफेक्टिभको संख्या नदिएसम्म पी चार्ट र एनपी चार्टको त औचित्य नै आएन। डी त दिने भइहाल्यो। डी दिएकै कारणले गर्दा त त्यो मिन चार्ट हो र रेन्ज चार्ट हो भन्ने कुरो सम्बोधन हुँदै जान्छ। अब तलपट्टि डिनोमिनेटरमा भएको m इन्टु n को कुरो गर्दा m भनेको नम्बर अफ अब्जर्भेसन। m भनेको के अरे? नम्बर अफ अब्जर्भेसन। m भनेको नम्बर अफ अब्जर्भेसन। अब्जर्भेसन भनेको के अरे? गनेर काउन्ट गर्नु, गनेर काउन्ट गर्ने, 1 2 3 4 5 गर्दै गन्ने। गन्दाखेरि जे कुरो थाहा पाइन्छ त्यो अब्जर्भेसनको संख्या भयो। अब गन्नु भनेको हामीले क्वेशनले केही न केही दिनु र त्यसलाई गन्ने कुरो त हो नि। यसको अर्थ m त जुनसुकै अवस्थामा तपाईलाई त्यहाँ देखिने नै भयो। रह्यो कुरो n भनेको त साइज अफ स्याम्पल होइन र? n भनेको साइज अफ स्याम्पल हो भने त्यो साइज अफ स्याम्पललाई त क्वेशनले मेन्सन गरेको हुनुपर्छ नि त। जस्तै म पुरानो क्वेशनमा लागेँ, लजिकली बुझ्नु। ल यही प्रश्न हेर्नुस् न। अघि नै भर्खर मैले प्रश्न चर्चा गर्दै गर्दा अब्जर्भेसनहरू 10 वटा छन्। पहिलो स्याम्पल अब्जर्भेसन अर्थात् पहिलो लटको प्रोडक्सन गर्दा कतिवटा वस्तु प्रोडक्सन गरेको थियो? 100 100 वटा। यो 100 वटा वस्तुको उत्पादन गर्दै गर्दा कतिवटा डिफेक्टिभ आयो? दुईटा। अर्को सेकेन्ड अब्जर्भेसनमा तपाईको फेरि उत्पादन गरेको कतिवटा थियो? 100। त्यसमध्येको डिफेक्टिभ कतिवटा? अनि हरेक लटमा कतिवटा वस्तु उत्पादन गरेको छ? 100 वटा। हरेक चोटीमा 100 वटा वस्तु उत्पादन गर्दा कोही बेलामा दुईटा डिफेक्टिभ अरे, कोही बेलामा 4 वटा डिफेक्टिभ भन्नेले भन्न खोजेको। तर यसरी हामीलाई स्याम्पल साइज फिक्स छ भने पो त हाम्रो n = 100 भयो। तर कुनै प्रोडक्सन हाउसले गर्छ के त? पहिलो लटमा तपाईको 100 वटा उत्पादन गर्यो रे, अनि दोस्रो लटमा गएर जम्मा 50 वटा उत्पादन गर्यो रे, तेस्रो लटमा गएर 400 वटा वस्तु उत्पादन गर्यो रे, चौथोमा गएर 5 वटा मात्र उत्पादन गर्यो रे, छैटौँमा गएर फेरि अर्को 150 वटा उत्पादन गर्यो रे। भनेपछि तपाईको स्याम्पलको साइज फिक्स भएन नि त। मैले भनेको कुरो के बुझ्दै हुनुहुन्छ? यस सर। जस्तै तपाईहरुले एकाउन्टमा पनि पढ्नु होला नि, इभन क्याश फ्लो, अनइभन क्याश फ्लो भनेर पढ्नु भएको छ नि, पढ्नु भएको याद छ? भनेपछि हरेक प्रोडक्सन लटमा एउटै क्वान्टिटी भयो भने पो त n = फिक्स भयो, n = गिभन भयो। तर जब प्रोडक्सन हाउसले कुनै बेलामा 100 वटा रे, कुनै बेलामा 200 वटा, कुनै बेलामा 150 वटा, कुनै बेला आयो, त्यो बेलामा n को भ्यालु त फिक्स भएन नि त। भएन सर। अब यदि n को भ्यालु फिक्स भएन भने गर्ने के त? n त अननोन भयो त्यो अवस्था। n त अननोन भयो। n अननोन भइदियो भने पी ह्याट निकाल्न सक्नु भएन। किनभने पी ह्याट को फर्मुला के त भन्दा समेसन d अपन m इन्टु n। m त आयो, गनेर थाहा पाइयो m, तर n भनेको फिक्स भएन। अनि n इज अनडिटर्मिनेट। n भनेको हामीसँग डिटर्मिनेट छैन, त्यो अननोन भयो। त n को भ्यालु यदि अननोन छ भने त्यो बेलामा न त पी चार्ट बनाउन सकिने भयो, न त एनपी चार्ट बनाउन सकिने भयो। किनकि त्यहाँबाट पी ह्याट आउँदैन। हो त्यसो यसरी पी ह्याट र क्यू ह्याट
पछाडिको छुट्याउनु यसरी हामीले पी हाट र क्यू हाट निकाल्न नसक्ने हो भने त्यो बेलामा गर्छौँ के त भन्दा ढ्यान ढ्यान गर्दै सी चार्ट बनाउँछौँ के बनाउँछौँ हामीले पी चार्ट देख बेइज्जती सी चार्ट भन्छ पी चार्ट भन्छ सी चार्ट भने हामीले पढाएन अघि न ल कट्टी कट्टी आछ के कट्टी कट्टी आइछ रे यसो कान्छे ओलालाई जिउमा च्याट्ट च्याट्ट कट्टिस भन्नु नि त्यसलाई अरे के भन्छ इफ स्याम्पल साइज n इज नट गिभन n भनेको गिभन छैन भने कोही बेलामा 100 कोही बेलामा 50 अरे कोही बेला 10 अरे कोही बेलामा यति रे अनि फिक्स भएन नि त इफ स्याम्पल साइज इज नट गिभन देन द स्याम्पल्स आर अननोन एज इनफाइनाइट स्याम्पल्स हुन्छ क्या अनि त्यो फाइनाइटै भएन क्या कहिले 50 भने चाहिँ कहिले के भने चाहिँ कहिले इनडिटर्मिनेट भन्न खोजेको एन्ड फर इनफाइनाइट स्याम्पल वी युज सी चार्ट भन्छ क्या हामीले के बनाउने रे सी चार्ट किनकि त्यहाँ चाहेर पनि हामीले पी चार्ट पनि सक्दैनौँ एनपी चार्ट पनि सक्दैनौँ त वी युज सी चार्ट टु नो द कन्ट्रोल लिमिट्स इन्स्टेड अफ पी चार्ट अर एनपी चार्ट द कन्ट्रोल लिमिट्स फर सी चार्ट क्यान बी अब्टेन्ड एज भनेर दिएको छ अब यो कन्ट्रोल लिमिट्स फर सी चार्टको लागि हामीले क्याल्कुलेसन गरिदिँदैछौँ सीएल को फर्मुला भनेको सी बार आफैमा सी बार अनि एलसीएल को फर्मुला सी बार -3 इन्टु रुट अन्डर भित्र सी बार अनि यूसीएल को फर्मुला सी बार +3 इन्टु रुट अन्डर भित्र सी बार भने यत्र तत्र सर्वत्र जताततै सी बार मात्रै छ बुद्धि सागरले ह्यान्ड रेज गर्नु भएको छ बुद्धि सागर के सोध्न खोज्नु भएको हो कि तपाईको पनि झुकेर हो फर्मुलाको के रहन्छ यो फर्मुलाको 3 छ नि फर्मुला त 3 ठीक छ रे सधैँ यो 3 नै राख्नुको चाहिँ के रहेछ भनेर के सर ल ठीक छ यो क्वेशनलाई मैले एउटा क्रिएटिभ क्वेशन नै भन्छु फर्मुला यो फर्मुला ठीक छ नि भनेर सोध्नुभयो शंकास्पद प्रश्न थियो फर्मुला 100% ठीक छ तपाईले यो फर्मुलामा 3 नराखेर कहिलेकाहीँ अरु भ्यालु राखेको पनि भन्न पाउनुहुन्छ है त्यो कुन बेला भन्दा हामीले क्वेशनले प्रोबेबिलिटी दिन्छ नि जस्तै 96% दियो भने 4% को गएर लेभल अफ सिग्निफिकेन्समा गएर जेड भ्यालु निकाल्ने त्यो जेड हो के वास्तवमा अनि तपाई 95% हुन्छ भने 1.96 आउँछ जेड भ्यालु तर त्यो क्याल्कुलेसन तपाईहरुले गर्नु पर्दैन तपाईले जहिले पनि 3 नै राखेर हिसाब गर्ने किन अलमोस्ट एस्योर्ड हुँदा जहिले पनि जेड भ्यालु भनेको 3 मात्रै हुन्छ तसर्थ एउटा फिक्स भ्यालु 3 राखिदिनुस् कुरो मिलिहाल्यो अरुतिर गएर तपाई यदि बीएससी ब्याकग्राउन्डबाट आउनु भएको छ भने त्यहाँ प्रोबेबिलिस्टिक भ्यालु राखिकन तपाईको जेड को भ्यालु सर्भिस लेभलबाट जेड को भ्यालु निकालेर कहिलेकाहीँ 1.96 कहिलेकाहीँ 2.05 निकाल्न सकिन्थ्यो त्यो कुरा हामीले अहिले पढ्नु पर्दैन हाम्रो सिलेबसले 3 मा बाँधिदिएको छ तसर्थ यहाँ 3 नै राख्नु फिक्स सर यो इन्टर्नल एक्जाममा नि इन्टर्नल एक्जाममा के भन्छ यो 95% मा जेड को भ्यालु त्यो 1.96 दिएर अनि गर भनेर ए प्रोबेबिलिटी दिएको छ तपाई कुन क्याम्पसको विद्यार्थी हो राजा जेएमसी हो सर यो त पोखरा ए पोखरा ल ठीक छ मैले भर्खर भनेको कुरा हो त्यस्तो बेलामा हामीले जस्तै 95% हुने बित्तिकै हाम्रो 95% भएको बेला 1.96 भन्ने टेबल भ्यालु आउँछ कि किनकि जबको तपाईँ कन्फिडेन्स लेभल 1.96% हो 95% हो भने लेभल अफ सिग्निफिकेन्स त 5% हो फर्स्ट सेमेस्टर स्ट्याटिस्टिक्स भन्दा पढ्नु भएको थियो होला अब ठीक छ अब त्यो कुरो तपाईहरुको क्वेशनले आइसकेपछि मनमा जब प्रश्न आउँछ प्रश्न आइसकेपछि एउटा सोलुसन हेर्दिन मन लाग्छ त्यो सोलुसनलाई सम्बोधन गरेर मैले पठाइदिने भए मेरो बाचा नै भयो त अहिले जे होस् तपाईले सोधेको प्रश्नले सबैलाई काम लाग्यो ल त्यो प्रश्न भएको कारणले गर्दा एउटा त्यो पनि क्लासमा मैले राखिदिहाल्छु किन कुनै कलेजले इन्टर्नल एक्जाममा सोधिदिए पनि मनमा कता कता सकस भइरहेको छ लौ न एक्जाममा पो यही दिनु हो कि भनेर ठीक छ आएको छ भने हामीले पढ्दिनै पर्छ त्यो गाह्रो कुरो होइन 3 को ठाउँमा कहिलेकाहीँ 1.96 अथवा चाहिँ 1.2.05 पनि हुने गर्दछ म भन्नु होला यसलाई म पठाइदिहाल्छु आत्तिनु पर्दैन ल ठीक छ तिम्रो कारणले गर्दा सबैले जानकारी पाए मेरो राजा अब सी बार भनेको त मिन अफ द डिफेक्टिभ्स अब सम अफ द डिफेक्टिभ डिभाइडेड नम्बर अफ डिफेक्टिभ अब यति कुरालाई ख्याल गर्नु होला यति कुरा ख्याल गरिसकेपछि एउटा क्याल्कुलेसन तपाईहरुलाई मैले जुन अस्ति स्लाइड पठाइदिएको थिएँ त्यो स्लाइडमा यो सी चार्टको बारेमा पनि सबै कुरो मेन्सन गरिदिएको छ त्यहाँ एकचोटि हेरौँ होला अब यति भएर म तपाईहरुलाई यसको क्वेशन्स चाहिँ देखाउँदै छु आज है क्वेशन्स चाहिँ देखाउँदै छु सोलुसन आफैले गर्नु होला क्वेशन मात्रै देखाएँ है अनि सोलुसन चाहिँ गर्नु होला मैले क्वेशनतिर गएँ यसलाई मैले चेन्ज गरेँ चेन्ज पनि हुन मान्दैन क्लास चाहिँ मैले अहिले सकाएँ एकछिन पूर्ण चाहिँ कुर्नुस् है त पढ्ने कुरा चाहिँ यति मात्रै हो एउटा क्वेशन देखाउँदाखेरि अब पढाउनको लागि अब भन्दा पनि देखाउनको लागि मात्रै भएकोले भन्ने कुरा चाहिँ सबै सकेकोले मैले रेकर्डिङ चाहिँ अहिले अफ गरिदिँदैछु किनकि लामो फाइल किन बनाउनु भनेर है अनि यसको तपाईहरुलाई म देखाउँछु अहिले